ल हेर्नुहोस् है, अब अर्को क्वेसन चाहिँ यहाँनिर के छ भन्दा 2067 को क्वेसन छ है हामीसँग। 2067 को क्वेसन नम्बर 7 को बी भनेको छ, 4 मार्क्सको क्वेसन होला सायद। क्वेसनले के भनेको छ भन्दा ए कमिटी of 5 is to be constituted from 6 boys and 5 girls. In how many ways can this be done so as to include at least one boy and one girl? क्वेसन को कुरा के छ भन्दाखेरि ए कमिटी अफ 5 इज टु बी कन्स्टिट्युटेड फ्रम 6 बोइज, 6 जना केटाहरू, 6 बोइज, अनि त्यस पछाडि अर्को के भनेको छ 5 गर्ल्स। इन हाउ मेनी वेज क्यान दिस बी डन सो एज टु इन्क्लुड एटलिस्ट 1 बोय एन्ड 1 गर्ल। कम्तीमा पनि एउटा केटा र एउटा केटी चाहिँ त्यहाँनिर परेकै हुनु पर्यो। र हाम्रो कमिटी चाहिँ कस्तो खालको हुनु पर्यो त? कमिटीको कुरा गर्नु पर्दाखेरि हामीसँग 5 जनाको कमिटी चाहिँ बन्नु पर्यो है, 6 जना बोइज 5 जना गर्ल्सबाट। अब यो कस्तो हुन्छ भन्दा ल एटलिस्ट 1 बोयतिरबाट हेर्नु पर्यो भने एउटा बोय भयो भने 5 जना पुऱ्याउनु, अब बाँकी कतिजना चाहियो? 4 जना चाहियो। एउटा बोय लियौ भने 4 जना गर्ल्स हुने भयो। यहाँनिर 1 बोय 1 गर्ल भयो एटलिस्ट, ठिक छ। त्यसरी अब हामीले 2 जना केटाहरू लियौँ भने 5 जना पुऱ्याउनु 3 जना लेडिज थप्नु पर्यो अथवा गर्ल्स थप्नु पर्यो। यहाँ पनि 1 जना बोय 1 जना गर्ल्स भइ नै हाल्यो। अनि त्यस पछाडि 3 जना मैले केटाहरू लिएँ भने 2 जना चाहिँ यो लेडिजहरू हुनु पर्यो। ल यो पनि भयो। त्यस पछाडि यदि मैले 4 जना केटाहरू लिएँ भने 1 जना केटी हुने भयो है। ल मैले 5 जना लिएँ भने 5 जना केटाहरू लिएँ भने अब 5 जनाकै टिम बनाउन पर्ने हो। 5 जना नै केटा लिइसक्यो भने त केटीहरू लिन त पाइनँ मैले। अब एटलिस्ट 1 बोय 1 गर्ल भयो त? भएन, यहाँनिर 0 गर्ल्स भयो। भनेपछि हामीले यतिको मात्र कुरा गर्नुपर्ने रहेछ। र अब तपाईँहरूले कसरी गर्नु पर्यो? यसको कम्बिनेसन निकाल्ने, पहिला यसको कम्बिनेसन निकाल्ने, यसको कम्बिनेसन निकाल्ने, यसको कम्बिनेसन निकाल्ने, यसको कम्बिनेसन निकाल्ने र तिनीहरूलाई जोड दिने हो भने हाम्रो एन्सर आइहाल्छ। केही पनि गाह्रो भएन। ल अब यसलाई लेख्ने चाहिँ कसरी भन्दाखेरि the selection of the members in the committee can be made as follows. यसरी भनेर तपाईहरुले सानो एउटा टेबल बनाउन सक्नुहुन्छ है। यो टेबलमा चाहिँ यहाँनिर बोइज राख्नुहोस् अनि गर्ल्स राख्नुहोस् अनि सिलेक्सन देखाउनुहोस्। हामीले के गरेको थियौं? पहिला सुरुमा एउटा बोय लिएको थियौं। एउटा बोय लिँदाखेरि 5 वटा बनाउन 4 वटा गर्ल्स लिनु पर्ने थियो हैन। त्यसैगरी 2टा बोइज लिएको बेलामा 3टा, 2टा र 4 वटा लिएको बेलामा एउटा। यहाँ भन्दा अरु केही पनि अप्सन थिएन हामीसँग। अब यसको लागि के गर्नु पर्ने भयो त? 6 जना बोइजमा एउटा बोय सिलेक्ट गर्ने भनेको कम्बिनेसन अफ 6 बोइज 1 बोय आउट अफ 6 बोइज। त्यसपछि अर्को 5 वटा केटीहरुमा 4 जना भनेपछि सी अफ 5,4। त्यसैगरी यसको चाहिँ 6 जनामा 2टा र 5 जनामा 3टा, 6 जनामा 3टा र 5 जनामा 2टा। त्यसपछि 6 जनामा 4 वटा र 5 जनामा एउटा। ल अब यिनीहरुलाई हामीले जोड्ने मात्र हो। यसको लागि हामीले के भन्न सक्छौं त? required number of selection equals to के हुने भयो? C 6,1, C 5,4, C 6,2, C 5,3 plus C 6,3 times C
5,2 प्लस C 6,4 प्लस C 5,1 यति भयो चारवटा माथिको चारवटा यो भनेको के भयो 6 फ्याक्टोरियल बाई 5 फ्याक्टोरियल टाइम्स 1 फ्याक्टोरियल टाइम्स 5 फ्याक्टोरियल बाई 1 फ्याक्टोरियल टाइम्स 4 फ्याक्टोरियल प्लस 6 फ्याक्टोरियल बाई 4 फ्याक्टोरियल 2 फ्याक्टोरियल टाइम्स 5 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल 3 फ्याक्टोरियल मैले यहाँ घटाएको देखाएको छैन हामीले अहिलेसम्म बुझिसक्यौँ होला यहाँनिर घटाएर यस्तो आएको हुन्छ भन्ने कुरा है त्यो मैले देखाइराखिनँ अनि त्यस पछाडि 2 फ्याक्टोरियल प्लस 6 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल 4 फ्याक्टोरियल टाइम्स 5 फ्याक्टोरियल बाई 4 फ्याक्टोरियल 1 फ्याक्टोरियल यो भनेको के हुने भयो त फर्स्टबाट आउँछ 6 टाइम्स 5 फ्याक्टोरियल बाई 5 फ्याक्टोरियल टाइम्स 1 फ्याक्टोरियल यो र यो गयो बाँकी रह्यो 6 ठिक छ टाइम्स यो भनेको 5 फ्याक्टोरियल भनेको के होला 5 टाइम्स 4 होला बाई 1 फ्याक्टोरियल टाइम्स 4 फ्याक्टोरियल यो र यो पनि गयो प्लस 6 फ्याक्टोरियल भनेको 6 टाइम्स 5 टाइम्स 4 फ्याक्टोरियल लेख्न पाइन्छ बाई यो भनेको 4 फ्याक्टोरियल टाइम्स 2 फ्याक्टोरियल 4 फ्याक्टोरियल 4 फ्याक्टोरियल गयो अनि त्यहाँनिर टाइम्स 5 फ्याक्टोरियल भनेको यसलाई मैले यस्तो लेख्न पाउँछु टाइम्स 4 टाइम्स 3 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल टाइम्स 3 फ्याक्टोरियल 3 र 3 त गयो त हामीसँग के बाँकी रह्यो 6 फ्याक्टोरियल 6 भनेको 6 टाइम्स 5 टाइम्स 4 टाइम्स 3 फ्याक्टोरियल होला बाई 3 फ्याक्टोरियल टाइम्स 3 फ्याक्टोरियल भनेको यो र यो पनि गयो अब टाइम्स 5 फ्याक्टोरियल भनेको 5 टाइम्स 4 टाइम्स 3 फ्याक्टोरियल होला बाई 3 फ्याक्टोरियल टाइम्स 2 फ्याक्टोरियल द्याट इज यो र यो गयो प्लस 6 फ्याक्टोरियल भनेको के भयो 6 टाइम्स 5 टाइम्स 4 फ्याक्टोरियल बाई 4 फ्याक्टोरियल यो र यो गयो टाइम्स 5 टाइम्स 4 फ्याक्टोरियल बाई 4 फ्याक्टोरियल टाइम्स 1 अब यो भनेको 4 फ्याक्टोरियल गयो त के बाँकी रह्यो यहाँबाट बाँकी रह्यो 6 यहाँबाट बाँकी रह्यो 5 अनि यसबाट 6 टाइम्स 5 डिभाइड बाई 2 भने पछाडि 15 बाँकी रह्यो अनि टाइम्स यतापट्टिबाट आयो 2 भनेपछि 10 बाँकी रह्यो प्लस यो भनेको 30 भनेपछि 10 आयो 10 आयो त्यहाँ 4 पनि छ भनेपछि 20 आयो 3 टाइम्स 2 6 6 काटियो अनि 20 आयो है 20 आयो अनि त्यसरी तलबाट 10 आयो नेक्स्टबाट आयो 15 होइन होला त्यहाँबाट आयो 2 काटियो 2 काट्दाखेरि 10 आयो त्यो ठिक छ त्यस पछाडि 6 टाइम्स 5 भनेको 30 हुन्छ अनि 30 मा 4 फ्याक्टोरियल त काटिन्छ 2 फ्याक्टोरियल छ नि त यहाँनिर गर्दा चाहिँ 15 आउने रहेछ ल अनि टाइम्स कति हुन्छ 5 भनेको कति भयो 56 30 15 दशम 150 अनि 20 दशम 200 अनि 15 पंचे 75 यो भनेको 400 टिक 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 55 यो हाम्रो एन्सर भयो है ल यसरी सल्भ गर्छौँ यस पछाडि अर्को के भनेको छ ए पर्सन हेज गट 12 acquaintances अफ whom 8 are relatives in how many ways can he invite 7 guests so that 5 of them may be relatives भनेर भन्नुको क्वेसन चाहिँ हामीले योभन्दा माथि गरेको क्वेसन जस्तै भयो यो जस्तै यसमा केही पनि प्रब्लम भएन यस पछाडि अर्को क्वेसन हेर्नुहोस् त ल अर्को क्वेसन छ 2069 को क्वेसन है केही पनि गाह्रो छैन यसमा के भनेको छ भन्दा इन एन एक्जामिनेसन पेपर containing 10 questions a candidate has to answer 7 questions only in how many ways can he answer can he choose रहेछ है choose the questions केही गाह्रो क्वेसन छैन यो एकदमै सजिलो क्वेसन यो केही पनि छैन यहाँनिर के भनेको छ भन्दाखेरि एउटा क्वेसन पेपर छ हामीसँग त्यो क्वेसन पेपरमा 10 वटा क्वेसन छ 10 वटा क्वेसन मध्ये 7 वटा क्वेसन सल्भ गर्नुपर्ने अब कति तरिकाले चाहिँ सिलेक्ट गर्न सक्छ भनेको हो यहाँनिर टोटल क्वेसन भनेको 10 वटा र हाम्रो आर को भ्यालु कति हुन्छ 7 वटा हुन्छ किन 7 वटा हुन्छ किनकि हामीले 7 वटा सल्भ गर्नुपर्ने छ 7 क्वेसन्स आउट अफ 10 क्वेसन्स भने पछाडि यो भनेको के हुने भयो त रिक्वायर्ड नम्बर अफ सेलेक्सन्स भनेको के हुने भयो
इक्वल्स टु सी अफ 10,7 यो भयो भनेको कति हो 10 फ्याक्टोरियल बाई 3 फ्याक्टोरियल टाइम्स 7 फ्याक्टोरियल यो 7 कहाँबाट आयो भन्दाखेरि सरी यो 3 कहाँबाट आयो भन्दा 10 - 7 गरेर आएको है यो भनेको 10 फ्याक्टोरियल भनेको चाहिँ 10 टाइम्स 9 टाइम्स 8 टाइम्स 7 फ्याक्टोरियल बाई 3 फ्याक्टोरियल भनेको 3 टाइम्स 2 टाइम्स 1 टाइम्स 7 फ्याक्टोरियल 7 र 7 त गयो अनि 3 तिया 9 2 पंचे 10 भने पछाडि 5 तिया 15 15 8 120 यो हाम्रो एन्सर भयो यसरी सल्भ गरिन्छ यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसन यहाँनिर के भनेको छ फ्रम 10 पर्सन्स इन हाउ मेनी वेज क्यान अ सेलेक्सन अफ 4 बी मेड आउट अफ मेड इफ 2 पर्टिकुलर पर्सन्स आर अलवेज एक्सक्लुडेड भन्ने क्वेसन चाहिँ हामीले यहाँनिर सल्भ गरेको छौँ है यो कहाँनिर छ भन्दाखेरि अलवेज एक्सक्लुडेड र अलवेज इन्क्लुडेड वाला क्वेसन हामीले यहाँनिर सल्भ गरिसकेको छौँ यो भयो त्यस पछाडि अर्को चाहिँ फ्रम 6 जेन्टलमेन एन्ड 4 लेडिज ए कमिटी अफ 5 इज टु बी फर्मड इन हाउ मेनी वेज क्यान दिस बी डन सो इज टु इन्क्लुड एटलिस्ट 2 लेडिज दुईवटा लेडीहरू पढ्ने गरी कसरी हामीले सेलेक्सन गर्न सकिन्छ भनेको छ ल क्वेसन हेर्नुहोस् है त फ्रम 6 यो 2069 को क्वेसन है फ्रम 6 जेन्टलमेन एन्ड 4 लेडिज a committee of 5 is to be formed. In how many ways can this be done so as to include at least 2 ladies यो छ क्वेसन अब यसमा चाहिँ के भनेको छ फ्रम 6 जेन्टलमेन 6 जना चाहिँ जेन्टलमेनहरू र 4 जना लेडिज एउटा कमिटी बनाउनु पर्ने 5 जनाको अब इन हाउ मेनी वेज दिस क्यान बी डन सो एज टु इन्क्लुड 2 लेडिज एटलिस्ट 2 लेडिज भनेपछि दुईटा लेडिज त कम्तीमा नि हुनै पर्यो यदि हामीले त्यहाँनिर दुईटा लेडिज राख्यौँ भने हामीले कतिजना जेन्टलमेन राख्नु पर्ला 5 जना पुर्याउनको लागि 3 जना थप्नु पर्ला हैन म दुईटा भन्दा 3टा राख्छु केटीहरू भन्नुहुन्छ ल 3टा लेडिज राखियो भने हामीले 5 जना पुर्याउन कतिवटा जेन्टलमेन थप्नु पर्यो 2 जना हैन म 4वटा राख्दिन्छु भन्नुहुन्छ भने 4वटा राख्नु भयो भने 1 जना थप्नु पर्ला हैन यो भयो अब यसको कम्बिनेसन यसको कम्बिनेसन यसको कम्बिनेसन र यसको कम्बिनेसन 3टालाई हामीले जोड्यौं भने ठ्याक्कै निस्किन्छ है केही पनि गाह्रो छैन यो पनि यसलाई हामीले कसरी भन्छौं भन्दाखेरि the selection of the members in the committee can be made as follows यो छ क्वेसन सरी यो भन्ने अनि त्यसरी पहिला लेडिजलाई राख्दा भयो किन भन्दा हामीलाई लेडिजको कन्डिसन दिएको छ जुन राख्दा पनि पाइन्छ जे होस् मैले चाहिँ लेडिज राखेँ है त लेडिज अनि जेन्टलमेन अनि त्यस पछाडि सेलेक्सन अब यदि मैले दुईटा लेडिजहरू चाहिँ त्यहाँनिर राख्ने भनेर भनेदेखि के हुने भयो त लेडिज दुईटा होला जेन्टलमेन कति राख्नु पर्यो दुईटा लेडिज राखेको बेलामा 5वटा पुर्याउनको लागि 3टा राख्नु पर्यो ल मैले 3 जना लेडिज राख्ने भने जेन्टलमेन कति राख्नु पर्यो 5 पुर्याउनको लागि 2 जना थप्नु पर्यो र यसको लागि चाहिँ यदि मैले 4वटा राखे भने एउटा थप्नु पर्यो यो भनेको लेडिज हाम्रो टोटल 4 जना छ र यो 6 जना छ 4 जनामा दुईटा सेलेक्ट गर्नु भनेको के हो कम्बिनेसन अफ 4,2 त्यसपछि अर्को टाइम्स अनि 6 जनामा 3 जना सेलेक्ट गर्नु भनेको के हो कम्बिनेसन अफ 6,3 त्यसपछि 4 जनामा 3टा सेलेक्ट गर्नु भनेको के हो टाइम्स यो भनेको 6 जनामा दुईटा जस्तो हो सी अफ 6,2 यो भनेको 4 मा 4 जस्तो हो र यो भनेको 6,1 जस्तो भयो अब यिनीहरुलाई हामीले कसरी लेख्न सक्छौं त यिनीहरुको लागि हामीले के गर्न सक्छौं होला अब यति भ्यालु निकाल्ने अनि जोड्ने त हो नि भनेपछि required number of committees equals to committees भनेको के हुने भयो त एउटा भनेको C
4,2 देखिए हैन 4,2 टाइम्स 6 6,3 अनि प्लस C of 4,3 टाइम्स C of 6,2 प्लस C of 4,4 टाइम्स C of 6,1 यति तिनटालाई जोड्नु पर्यो। यो भनेको के आउला त यो भनेको चाहिँ पहिला सुरुमा आउने भयो 4 factorial by 2 factorial times 2 factorial times 6 factorial by 3 factorial times 3 factorial plus 4 factorial by 3 factorial times 1 factorial times 6 factorial by 2 factorial times 4 factorial plus 4 factorial by 4 factorial times 0 factorial times 6 factorial by 1 factorial times 5 factorial। यो भइसकेपछि मैले के भन्न पाउँछु त यहाँनिर 4 times 3 times 2 factorial by 2 factorial times 2 factorial यो र यो त गयो अनि यस पछाडी 6 factorial भनेको के लेख्न पाइन्छ 3 factorial by 3 factorial times 3 times 2 times 1 यो र यो पनि गयो प्लस 4 factorial भनेको 4 times 3 factorial 3 factorial times 1 factorial यो भयो times 6 factorial भनेको 6 times 5 times 4 factorial by 2 times 1 times 4 factorial यो र यो पनि गयो प्लस 4 factorial by 4 factorial यो गइहाल्यो यो भनेको 1 हुन्छ डाइरेक्ट 1 लेख्न पाइहालियो टाइम्स यो भनेको 6 भयो है। यो भइसकेपछि हामीले के लेख्न पाउने भयौं त यहाँबाट आयो 2 आयो 2 त्यहाँ 6 त्यसपछि यहाँबाट आयो 3 6 जो गयो 5 20 आयो प्लस यहाँबाट कति आयो 4 एउटा 4 आयो एउटा 15 आयो भनेको कति हुन्छ 120 120 र 60 अनि त्यसपछि 6 भनेपछि 186 चाहिँ हाम्रो यहाँनिर आन्सर आयो। यसरी चाहिँ सल्भ गर्छौं हामीले। यो भइसकेपछि अब हामी जान्छौं नेक्स्ट क्वेशनमा। नेक्स्ट क्वेशन छ क्वेशन नम्बर 2069 को क्वेशन हो यो। हाउ मेनी different sum of money can be made from 4 coins of different denomination. यहाँनिर के भन्न खोज्दैछ भन्दाखेरि हामीसँग डिफरेन्ट डिनोमिनेसन भएको 4 वटा सिक्काहरु छ। ल मानिलियो एउटा सिक्का, दुईटा सिक्का, तीनटा सिक्का, 4 वटा सिक्का है। ल यो 4 वटा सिक्का चाहिँ हामीसँग छ रे। ल 4 वटा सिक्का छ रे। मानिलियो यहाँ मध्ये एउटा सिक्का चाहिँ ल सरी एउटा चाहिँ 1 रुपैयाँको छ रे, एउटा 2 रुपैयाँको छ रे, एउटा 5 रुपैयाँको छ रे, एउटा 10 रुपैयाँको छ रे। यस्तो सिक्काहरु छ रे। अब हामीलाई के भन्न खोजेको हो भन्दाखेरि हाउ मेनी डिफरेन्ट सम अफ मनी, कति रुपैयाँ छुट्टा-छुट्टै कति रुपैयाँहरु चाहिँ हामीले यहाँनिर निकाल्न सक्छौं त भनेर भनेको छ डिफरेन्ट कम्बिनेसनहरु युज गर्दाखेरि। अब यसको सरी अब हामीले यहाँ के भन्न सक्छौं भन्दाखेरि यसको लागि के पनि होइन। पहिला एकचोटी अब जस्तै एकचोटी हामीले ल एउटा मात्रै 1 रुपैयाँको सिक्का मात्रै लियौं, एकचोटी 2 रुपैयाँको मात्र लियौं, एकचोटी 5 रुपैयाँ मात्र लियौं, एकचोटी यो मात्र लियौं, एकचोटी यो दुईटा लियौं, एकचोटी यो तीनटा लियौं, एकचोटी यो 4 वटै लियौं, एकचोटी फेरि यो र यो मात्र लियौं, एकचोटी यो र यो मात्र लियौं। यसरी दुईटा छुट्टा-छुट्टै लियो भने त्यतिखेर हामीले कति खालको कति रुपैयाँहरु चाहिँ पाउन सक्छौं। यो मात्र लियो भने 1 रुपैयाँ पाइएला, यो मात्र लियो भने 2 रुपैयाँ पाइएला, अनि यो दुईटै लियो भने 3 रुपैयाँ पाइएला। फेरि अब यो तीनटै लियो भने फेरि 8 रुपैयाँ पाइएला। यति तीनटा युज गरियो भने यतिबाट 8 रुपैयाँ पाइएला, यतिबाट फेरि 18 रुपैयाँ पाइएला हैन। अनि त्यसरी यो दुईटाबाट गर्यो भने फेरि 7 रुपैयाँ पाइएला, अनि यति दुईटाबाट गर्यो भने 15 रुपैयाँ पाइएला, अनि त्यसपछि यो मात्र गर्यो भने 10 रुपैयाँ पाइएला। फेरि यसरी डिफरेन्ट कति पैसा चाहिँ बनाउन सकिन्छ भनेर सोधेको हो। त्यसको लागि चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ, त्यसको लागि चाहिँ हेर्नुस् है required number of different sums that can be made भनेको के होला त। एकचोटी तपाईले हरेक सिक्का एक चोटी लिन सक्नुहुन्छ। एउटा कम्बिनेसन त्यो भयो, सबै सिक्कालाई एक चोटी लिने। यो भनेको यस्तो हुन्छ। अर्को के गर्न सक्नुहुन्छ,
त्यो 4वटा सिक्का मध्ये 2टा सिक्कालाई लिन सक्नुहुन्छ। दुईटा सिक्काहरू लिँदाखेरिको कम्बिनेसन भन्नुको अर्थ के भयो भन्दाखेरि दुईटा लिँदाखेरिको कम्बिनेसन भनेको चाहिँ मैले के भन्न खोजेको भन्दाखेरि अघि तपाईले यो सबैलाई एक-एकवटा लिनुभयो है। अब दुईटा लिनु भनेको एकचोटी यो दुईटा लिन सकिन्छ, एकचोटी यो दुईटा लिन सकिन्छ, यो दुईटा लिन सकिन्छ, यो दुईटा लिन सकिन्छ, यो दुईटा लिन सकिन्छ, यो दुईटा लिन सकिन्छ। यिनीहरू भनेको पनि एउटा कम्बिनेसन भयो नि त। हो, यस्तो खालको कम्बिनेसन लिन सकिन्छ। त्यसैगरी अर्को तीनटा यसरी नै तीनटा लिन सकिन्छ। 4वटामा 3टा र अर्कोमा 4वटामा 4वटै पनि लिन सकिन्छ। यो भनेको के भयो त 4 फ्याक्टोरियल बाई 1 फ्याक्टोरियल टाइम्स 3 फ्याक्टोरियल प्लस 4 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल टाइम्स 2 फ्याक्टोरियल प्लस 4 फ्याक्टोरियल बाई 3 फ्याक्टोरियल टाइम्स 1 फ्याक्टोरियल प्लस अब कम्बिनेसन अफ 1,1 भनेको सधैँ n,n भनेको के हुन्छ त सधैँ यो भनेको 1 हुन्छ भनेको के भयो त 1 आयो। अब यसलाई मैले कसरी लेख्न सक्छु यो भनेको 4 टाइम्स 3 फ्याक्टोरियल बाई 1 टाइम्स 3 फ्याक्टोरियल यो गयो प्लस 3 टाइम्स 2 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल टाइम्स 2 प्लस 4 टाइम्स 3 फ्याक्टोरियल बाई 3 फ्याक्टोरियल टाइम्स 1 प्लस 1 यो भनेको के भयो 4 12 बाई 2 6 हुन्छ 6 अनि त्यस पछाडि अर्को कति आयो योबाट 4 आयो योबाट 1 आयो भनेको कति भयो 4 4 14 15 आयो है। यो हाम्रो एन्सर भयो। यस पछाडि अर्को क्वेशन हेर्नुहोस्। अर्को क्वेशन के भनेको छ 2070 को क्वेशन हो है यो चाहिँ। From 10 persons, in how many ways can a selection of 4 be made when 2 particular persons are always included? यसले चाहिँ के भन्न खोजेको हो भन्दाखेरि हामीसँग कतिजना मान्छे छ भनेको छ यहाँ 10 जना मान्छेहरू छ भनेको छ होला सायद 10 जना है। 1 जना 2 जना 4 जना 8 जना 10 जना 10 जना मान्छेहरू छ है। अब यसबाट हामीलाई कस्तो खालको कमिटी बनाउनु पर्ने हो यस्तो कमिटी जानेर चाहिँ कतिजना मात्र मान्छे होस् 4 जना मात्र मान्छे होस् यस्तो कमिटी बनाउनु पर्ने। अब यो कमिटीमा क्वेशनले भने अनुसार यहाँ भएको 2 जना मान्छे चाहिँ अलवेज इन्क्लुडेड जति जेसुकै होस् यो 2 जना मान्छे चाहिँ पर्नै पर्छ है भनेर भनेको छ। भनेको 2 जना मान्छे पहिल्यै यहाँनिर आइसक्यो। अब हामीलाई कति जना बाँकी रह्यो अब यहाँनिर हामीलाई 2 जनाको लागि बाँकी रह्यो किनकि 4 जनाको हो कमिटी त त्यसमा 2 जना पहिल्यै आइसक्यो। अब 2 जना थप्नु पर्यो। यो 2 जना यहाँनिर पहिला 10 जना थियो 10 जनामा 2 जना हामीले पहिले यतापट्टि राखिसक्यौँ भनेपछि यहाँनिर अब 8 जना छ। 8 जनाबाट हामीले यहाँनिर कति जना 2 जना सेलेक्ट गर्नुपर्ने रहेछ। यति त भयो नि। अब त फर्मुला लगाउँदा एन्सर आइहाल्छ नि हैन। अब हामीले यहाँ के भन्ने भयौँ त when 2 particular persons are always included इन्क्लुड गरियो भनेदेखि त्यहाँनिर के हुने भयो त we have to select only 4 minus 2 किनकि 2 जना त पहिले आइसक्यो 4 minus 2 persons out of कति 10 जनामा 2 जना त पहिले आइसक्यो भनेपछि out of 8 that is भनेको कति भयो 8 factorial by 2 factorial times 8 minus 2 factorial यो भनेको 8 times 7 times 6 factorial by 2 factorial times 2 चौको यसलाई फ्याक्टोरियललाई यस्तो बनाइदिए। अब 28 चाहिँ हाम्रो यहाँनिर एन्सर आयो। ल सकियो है। यो भइसके पछाडि अब हामी जान्छ हाम्रो नेक्स्ट क्वेशनमा। नेक्स्ट क्वेशन छ 2070 कै क्वेशन हो यो पनि 70 को डी सेट डी को 5 को ए मा छ है।
from 6 gentlemen and 4 ladies. A committee of 5 is to be formed. In how many ways can he and can this be done so as to include at least 2 gentlemen. यो छ है। अब हेर्नुहोस् है, यहाँनिर हामीलाई के भन्न खोज्दैछ भन्दाखेरि 6 जना जेन्टलमेन र 4 जना लेडिजबाट हामीले कस्तो खालको कमिटी बनाउनु पर्ने, 5 जनाको कमिटी बनाउनु पर्ने, जसमा चाहिँ एटलिस्ट 2 जेन्टलमेन चाहिँ परेकै हुनु पर्यो। सधैँ 2टा जेन्टलमेन चाहिँ त्यहाँनिर परेकै हुनु पर्यो। अब त्यसको लागि हामीले के गर्न सकियो होला, ल मैले क्वेसनको एन्सर नै लेख्न सुरु गरेँ है। तपाईहरुलाई यो गाह्रो कुरा होइन, अघि नैदेखि हामीले यस्तै क्वेसनहरु हेरिरहेको छौं। The selection of the members in the committee can be made यहाँ जेन्टलमेन र लेडिजको कुरा छ है। जेन्टलमेन र लेडिज, जेन्टलमेन 6 जना, लेडिज 4 जना, अनि सेलेक्सन। अब यसमा के हुने भयो त, एटलिस्ट 2 जेन्टलमेन भन्छ। ल मैले 2टा जेन्टलमेन राखेँ भने मलाई चाहिएको त 5 जनाको कमिटी हो। 5 जना पुर्याउन के गर्नु पर्ला, मैले के गर्नु पर्ला, यस्तो गर्नु पर्ला हैन, 3 जना लेडिज थप्नु पर्यो नि त। र मैले यहाँनिर 3 जना जेन्टलमेन राखेँ भने के गर्नु पर्ला, यसमा मैले के गर्नु पर्ला त, 2 जना राख्नु पर्ला। यदि मैले 4 जनाको बनाएँ भने यसमा 1 जना राख्नु पर्ला। यदि 5 जनाको बनाएँ भने यहाँनिर अब 5 जना सबै जेन्टलमेन भएपछि त लेडिज त आउने कुरो भएन, किनकि 5 जनाको मात्र हो कमिटी, यो हुने भयो। र यिनीहरूको लागि 6 जनामा 2 जना सेलेक्ट गर्नु भने जस्तो भयो। यो भनेको 6 जनामा 2 जना भनेको कम्बिनेसन अफ 6,2 टाइम्स यो भनेको 4,3, अनि यसबाट चाहिँ 6,3, यसबाट चाहिँ 4,2, यसबाट 6,4, यसबाट 4,1, यसबाट 6,5, यसबाट 4,0, यो भयो। अब हेर्नुहोस् है, अब यहाँनिर हामीले यही आएको चिजलाई जोड्ने त हो नि, भने पछाडि हामीले के भन्न सक्यौं त, required number of committees equals to के हुने भयो त, C of 6,2 times C of 4,3 plus C of 6,3 times C of 4,2 plus C of 6,4 times 4,1, C of 4,1 plus C of 6,5 भनेको अब यो डाइरेक्ट फ्याक्टोरियल गर्दै पनि हुने हो, जे होस् तपाईहरुले बुझि नै हाल्नुहुन्छ है। 4,0 मैले अब चाहिँ म डाइरेक्ट फ्याक्टोरियल गरिदिन्छु है। यो भनेको 6/2 4 हुन्छ, यो भनेको 4/3 1 हुन्छ, यो भनेको 6/3 3 हुन्छ, यो भनेको 4/2 2 हुन्छ, यो भनेको 6/4 2 हुन्छ, यो भनेको 4/1 3 हुन्छ, यो भनेको 6/5 1 हुन्छ, र यो भनेको 4/0 4 हुन्छ। यो र यो गयो 1 भइहाल्यो, सरी त्यही हो। 4 जनामा 0 जना सेलेक्ट गर्नुपर्ने, ठिक छ।
यो भनेको के भयो त 2 factorial times 4 factorial यो र यो पनि गयो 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 यो त 1 नै भइहाल्यो झन् सो त केही पनि गर्नु परेन एउटै नै भइहाल्यो अब यहाँनिर के आउने भयो त यो भनेको 2 times 1 बनाइदिए मैले यसलाई यो भनेको 3 15 आयो 15 अनि त्यहाँबाट 4 प्लस यहाँनिर के हुने भयो योबाट 6 हुन्छ योबाट 6 हुन्छ 20 आयो योबाट 2 दुना भनेपछि 6 आयो प्लस 2 त्यहाँ कति आयो 15 आएको हो भनेको कति हुन्छ त यो हाम्रो एन्सर हुन्छ यो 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 त्यही हुन्छ है 20 120 ठीक छ यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन छ 2071 को ओल्ड भनेर दिएको छ है र यहाँनिर के भनेको छ अहिलेको जस्तै ठ्याक्कै अहिलेको जस्तै क्वेसन हो त्यही भएर मैले डाइरेक्ट गरिदिन्छु यो चाहिँ इन हाउ मेनी वेज ए कमिटी its members be selected from 8 gentlemen and 6 ladies if the committee is to be formed committee is to include not more than 3 ladies अब यहाँको कुरा चाहिँ के भयो भन्दा हामीलाई 3 जना भन्दा बढी महिला चाहिँ यहाँनिर राख्न नहुने है कमिटी यस्तो बनाउनु पर्यो जसमा जम्मा 3 जना महिला मात्र हुनु पर्यो त्यो भन्दा बढी हुन भएन है यस्तो केस छ अब यहाँनिर हामीले के गर्छौं भन्ने कुरा हेर्नुस् है हामीलाई कमिटी कस्तो चाहिएको हो 8 जना मान्छेहरुको कमिटी चाहिएको हो 8 जना मान्छेहरुको कमिटीमा पनि कति जना मेल कति जना जेन्टलमेन छ 8 जना जेन्टलमेन र 6 जना लेडिज छ अब यहाँबाट हामीले चुज गर्नुपर्ने हो सिलेक्ट गर्नुपर्ने हो यसको लागि चाहिँ हामीले के गर्ने भयौं त ल मानिलियौ सुरुमा चाहिँ मैले 3 जना भन्दा बढी लेडिज नराख्ने भनिसके पछाडी 3 जना लेडिज राखे रे अब 8 जनाको कमिटी छ कमिटी बनाउनु पर्ने 8 जनाको भनेपछि मैले यहाँ के गर्नु पर्ला त 8 जनाको कमिटी कम्प्लिट गर्नको लागि 5 जना मेन राख्नु पर्ला जेन्टलमेन त्यसपछि अर्को के होला अर्को भनेको 3 जना अब 3 जना त भन्दा बढीमा 3 जना हो नि त भनेपछि 4 जना त राख्न पाइएन हैन 3 जना भन्दा बढी भयो नि त त्यही भएर हामीले 2 जना लेडिज राख्यौं भने 6 जना राख्नु पर्ला 1 जना राख्यौं भने 7 जना राख्नु पर्ला अनि 0 जना राख्यौं भने 8 जना राख्नु पर्ला यही भयो कुरा हैन यहाँनेर या कुनै पनि केसमा चाहिँ लेडिजहरु 3 जना भन्दा बढी भएको छैन अब यहीलाई हामीले अहिलेको जस्तै नै कम्बिनेसनहरु निकाल्छौं सबैलाई जोड्छौं अनि त्यसपछि लेख्छौं ल यसको लागि के भनेर सुरु गर्ने भन्दाखेरि the selection of the member is member in the committee can be made as follows यो भन्न सकिन्छ र यहाँनेर के को कुरा हुने भयो जेन्टलमेन लेडिज र कमिटी
अब जेन्टलमेनको कुरा गर्नुपर्दा हामीसँग टोटल 8 जना जेन्टलमेन हो र यहाँनिर 6 जना हो अनि त्यस पछाडि सेलेक्सन गर्नुपर्ने। अब हेर्नुहोस् है, हामीले लेडिज त 3 जनाभन्दा बढी लग्न नपाइने हो नि त। ल 3 जना ल्यायौँ भने यहाँनिर 5 जना राख्नु पर्ला, यहाँ 2 जना भयो भने यहाँ 6 जना हुनु पर्यो, यहाँ 1 जना भयो भने यहाँनिर 7 जना हुनु पर्यो, यहाँनिर कोही पनि नराख्न पनि पाइन्छ किन भन्दा बढीमा 3 जना हो नि त, लेडिज नै नराख्न पनि त पाइयो नि हैन। यहाँनिर 8 भयो। अब यिनीहरूको कम्बिनेसन भनेको 8 मा 5 एउटा अनि 6 मा 3, 8 मा 6 र 6 मा 2, 8 मा 7 र 6 मा 1 अनि 8 मा 8 र 6 मा 0। अब यो भनेको के हुने भयो त? द रिक्वायर्ड नम्बर अफ कमिटी भनेको के हुने भयो? कमिटी भनेको चाहिँ सी अफ एउटा चाहिँ यो भयो एट कमा 7 टाइम्स 1, 8 कमा 8 टाइम्स सी अफ 6,0। यो भनेको के हुने भयो त? म डाइरेक्ट लेखिदिएँ है यसलाई चाहिँ है, डाइरेक्ट लेखिदिन्छु 8 फ्याक्टोरियल बाई फ्याक्टोरियल अनि यो चाहिँ 8 6 र 2 अनि 6 4 र 2 अनि 8 1 र 7 अनि 6 1 र 5 अनि 8 मा 0 र 8, 6 मा 0 र 6। यो भनेको के हुने भयो त? डाइरेक्ट क्याल्कुलेटर युज गरेँ है मैले अहिले चाहिँ। कता गयो क्याल्कुलेटर? यसबाट आउँदो रहेछ 1120, त्यहाँबाट चाहिँ 420 अनि त्यसबाट त 1 आउँछ, यसबाट आयो 48 भनेपछि टोटल जोड्दाखेरि आयो 1589 जति आउँदो रहेछ है। ल यो हाम्रो एन्सर भयो। यसरी हामीले सल्भ गर्छौँ। यो भइसके पछाडि अब नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 2071 को 1 को ए मा है, सेट सी को find the number of ways in which 5 courses out of 8 can be selected when 3 courses are compulsory। ल हेर्नुहोस् है, यहाँनिर कस्तो भयो भन्दाखेरि कुरा ल हामीसँग कतिवटा कोर्स भनेको छ? 8 वटा कोर्स भनेको छ है, 4 दुना 8। ल 8 वटा कोर्सेसहरू छ हामीसँग र हामीलाई यहाँनिरबाट कतिवटा सेलेक्ट गर्नुपर्ने? 5 वटा मात्र सेलेक्ट गर्नुपर्ने। यो टोटलबाट हामीलाई 5 वटा सेलेक्ट गर्नुपर्ने र यो 5 वटा पनि के छ भन्दाखेरि 3टा कोर्सेस आर कम्पलसरी, 3टा चाहिँ हामीले कम्पलसरी पढ्नु नै पर्ने रहेछ। ल यति चाहिँ हामीले यहाँनिर पहिले ल्याउने भयो किनभने यो भनेको कम्पलसरी हो। अब हामीलाई यहाँनिर 5 वटामा 3टा आइसक्यो, कतिवटा बाँकी रह्यो? 2टा बाँकी रह्यो। यो 2टा सेलेक्ट गर्नुपर्ने, कतिबाट सेलेक्ट गर्नुपर्ने? यतिबाट भनेको 5 वटाबाट 2टा सेलेक्ट गर्नुपर्ने भने पछाडि हामीले के भन्ने भयौँ त? when 3 courses आर कम्पलसरी। यदि 3टा कोर्सेसहरू कम्पलसरी भयो भने के हुने भयो त? देन 5 - 3 द्याट इज 2 सब्जेक्ट्स हो कोर्सेस आउट अफ 8 - 3 किनकि हामीले 3टा त त्यहाँनिर घटाउनु पर्यो नि त, 3टा त पहिले आइसक्यो नि त। द्याट इज 5 क्यान बी सेलेक्टेड इन
दुईटा पाँचवटा मध्ये द्याट इज 10 वेज 10 आउँछ है यसको एन्सर ल 10 हाम्रो यहाँनिर एन्सर भयो यसरी सल्भ गर्छौँ यो भइसके पछाडि अब हाम्रो अर्को क्वेसन हेर्नुहोस् क्वेसन नम्बर यो क्वेसन नम्बर भन्दा 2071 को सेट डी को क्वेसन नम्बर क्यू को 1 को कमा है यहाँनिर के भनेको छ त भन्दाखेरि ए म्यान has 5 friends in how many ways can he invite one or more of them to a dinner यो छ क्वेसन अब यहाँनिर के भनेको छ त हामीलाई एउटा मान्छेसँग 5 जना साथीहरू छ अरे भने हाउ मेनी वेज क्यान ही इन्भाइट वान अर मोर अफ देम टु द डिनर एकचोटि के हुनसक्छ 5 जना मध्ये कोही एउटालाई मात्र बोलाउन सक्छ है भनेको 5 जना मध्ये कहिले जस्तै यहाँनिर 5 जना साथीहरू छ ल 5 जना साथीहरू छ कहिले उले यो मान्छेलाई मात्र बोलाउन सक्ला हैन यो मान्छेलाई मात्रै बोलाउन सक्ला अथवा यसलाई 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 मात्रै बोलाउन सक्ला मान्छे यहीँनिर आयो 5 वटा त हैन 5 जना मध्ये कोही एक जनालाई मात्रै बोलाउन पायो अथवा कहिले यो रुटालाई मात्र पनि बोलाउन सक्ला यो रुटालाई मात्र पनि बोलाउन सक्ला हैन म चाहिँ यो रुटालाई मात्र बोलाउँछु भन्न सक्ला अथवा यो भनेको 5 जनामा 2 जना गरेर पनि बोलाउन सक्ला एउटा एक जना गरेर बोलाउन सक्ला अर्को 2 जनालाई मात्र बोलाउन सक्ला त्यसैगरी 3 जनालाई मात्र त्यसैगरी 4 जनालाई मात्र त्यसैगरी 5 जनामा 5 वटैलाई अब हेर्नुस् त सिलेक्सन कस्तो भयो यो एउटा यो 5 जनामा यसरी सिलेक्ट अब योबाट निकालेकोलाई हामीले जोड्ने मात्र हो भनेको के हुन्छ भन्दाखेरि देयर आर टोटल अफ 5 फ्रेन्ड्स 5 जना साथीहरू छन् सो नम्बर अफ रिक्वायर्ड नम्बर अफ वेज कसरी बोलाउने भन्ने कुराको हेर्नु पर्दाखेरि चाहिँ एउटा 5 जनामा एक जना गर्दै बोलाउन सकिन्छ प्लस यहाँनिर मल्टिप्लाई हुँदैन है प्लस हुन्छ एउटा 5 जनामा 2 जनालाई बोलाउन सकिन्छ 5 जनामा 3 जनालाई पनि बोलाउन सकिएला 5 जनामा 4 जनालाई पनि बोलाउन सकिएला र 5 जनामा 5 जनालाई बोलाउन पनि सकिएला यो भन्दा बढी त सकिदैन यो भनेको 5 फ्याक्टोरियल बाइ 1 फ्याक्टोरियल टाइम्स 4 फ्याक्टोरियल प्लस 5 फ्याक्टोरियल बाइ 2 फ्याक्टोरियल टाइम्स 3 फ्याक्टोरियल यो भनेको के भयो यहाँबाट आयो 5 यहाँबाट आयो 10 त्यहाँबाट पनि आउँछ 10 नै त्यहाँबाट 5 त्यहाँबाट 1 गर्दाखेरि आयो 31 हाम्रो एन्सर यसरी सल्भ गर्न सकिन्छ है ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन छ 2071 को क्वेसन हो है यो चाहिँ यहाँनिर के भनेको छ भन्दाखेरि एन एक्जामिनेसन पेपर consists of 12 questions divided into 2 parts A and B. Part A contains 7 questions and part B contains remaining questions है a candidate is required to attempt 8 questions
selecting at least 3 from each part. In how many ways? Which can the candidates select the question? यो छ क्वेसन। अब यहाँनिर के भनेको छ भन्दाखेरि एउटा क्वेसन पेपरमा 12 वटा क्वेसन रहेछ, जसमा पार्ट ए तिर 4 वटा क्वेसन र पार्ट बी तिर बाँकी भनेको 7, 12 मा 7 घटाउँदा अर्कोतिर 5 वटा क्वेसन होला। अब के भनेको छ भन्दाखेरि ए क्यान्डिडेट इज रिक्वायर्ड टु एटेम्प्ट 8 क्वेसन्स, 8 वटा मात्र चाहिँ क्वेसनहरू सल्भ गर्नुपर्ने, सेलेक्टिङ एटलिस्ट 3 फ्रम इच पार्ट इन 3 पार्ट इन हाउ मेनी वेज क्यान द क्यान्डिडेट सेलेक्ट द क्वेसन्स भनेर भनेको छ। अब यसलाई हामीले कसरी सल्भ गर्छौँ त भन्दाखेरि हामीसँग यहाँनिर म तपाईँहरूलाई डाइरेक्ट क्वेसन नै लेखाइदिन्छु। टोटल नम्बर अफ क्वेसन्स कतिवटा हो? 12 वटा हो। 12 मा पार्ट ए को लागि कतिवटा क्वेसन छ? 7 वटा। पार्ट बी को लागि 12 - 7 किनकि रिमेनिङ सबै हो। अनि त्यसपछि टु बी सेलेक्टेड 8 वटा क्वेसन, एटलिस्ट 3 फ्रम इच है। अब यो भइसके पछाडि ल मैले पार्ट ए तिरबाट सुरु गरेँ है। मैले पार्ट ए को 3टा लिएँ भने ल हेर्नुहोस् त, यदि मैले पार्ट ए को 3टा क्वेसन लिएँ भने पार्ट बी को कतिवटा क्वेसन लिनु पर्ला? 8 वटा पुराउन 5 वटा लिनु पर्ला। पार्ट ए को मैले 4 वटा क्वेसन लिएँ भने पार्ट बी को 8 वटा पुराउन 4 वटै लिनु पर्यो र यहाँनिर 5 वटा लिएँ भने यहाँनिर 3टा लिनु पर्यो। अब 3टा भन्दा कम त लिनु पाइँदैन यहाँनिर भने पछाडि हामीले यसबाट नै सल्भ गर्ने भयौँ। ल अब यसको सेलेक्सनहरू भनेको यहाँ 7 वटा, यहाँ 5 वटा छ है। 7 वटामा 3टा, 5 वटामा 5 वटा, 7 वटामा 4 वटा, 5 वटामा 4 वटा, 7 वटामा 5 वटा, 5 वटामा 3टा। अब यही सेलेक्सनहरूलाई हामीले के गर्ने हो? जोड्ने मात्र काम हो। के हुने भयो त यो भनेको चाहिँ 4,2 टाइम्स सी अफ 5,3 हुने भयो, प्लस अर्को कति छ 7,4 4,2 कहाँबाट आयो? हामीले यहाँ 3 बाट पो सुरु गर्दै हो त। मैले माथिको क्वेसन दिमागमा आइरहेको रहेछ। हेत्तेरी यो 5 होइन, यो 5 पो हो त। ठिक छ। अनि चाहिँ 7,3 हो। सेभेन कमा 5 भनेको के हुने भयो त? फाइभ 3 2। अब यो भनेको के हुने भयो हेरौँ त। यो भनेको चाहिँ यहाँबाट आयो 7 टाइम्स 6 टाइम्स 5 टाइम्स 4 फ्याक्टोरियल बाई 4 फ्याक्टोरियल टाइम्स 3 टाइम्स 2 टाइम्स 1 टाइम्स यो भनेको त डाइरेक्ट 1 नै हुन्छ, यो केही दुःख गर्नु परेन। अनि त्यस पछाडि अर्कोमा चाहिँ
त्यहीकै जस्तै हो यो त। यो अगाडिको यो र योको कुरा एउटै हो है, यसको र यसको कुरा एउटै नै हो, त्यही भएर मैले डाइरेक्ट लेखिदिएँ। अनि त्यस पछाडि अर्को यो र यो पनि गयो। अनि अर्को भनेको के होला, 7 फ्याक्टोरियल 5 फ्याक्टोरियल र 1 फ्याक्टोरियल भनेपछि 7 टाइम्स 6 टाइम्स 5 फ्याक्टोरियल, 5 फ्याक्टोरियल टाइम्स 2 फ्याक्टोरियल, अनि 5 टाइम्स 4 टाइम्स 3 फ्याक्टोरियल बाई टाइम्स 2 टाइम्स 1 गर्दाखेरि के आउने भयो त, यो भनेको यहाँबाट आयो 6 गएपछि 35, यहाँबाट 3 6 गएपछि 35 टाइम्स 5 प्लस त्यहाँनिरबाट आयो 21 र 10 210 आयो है। पुग्छ नि होइन, यो जोड्दा पुग्छ ल, यो भयो। यसरी हामीले सल्भ गर्छौँ। यो भइसके पछाडि अब अर्को क्वेसन चाहिँ के छ भन्दाखेरि, अ पर्सन हेज गट 12 एक्विस्टेन्सेस अफ होम 8 आर रिलेटिभ इन हाउ मेनी, यो माथिकै क्वेसन भइहाल्यो, त्यो हामीले सल्भ गरिसक्यौँ। त्यस पछाडिको क्वेसन चाहिँ के भनेको छ, इन अ ग्रुप अफ 10 स्टुडेन्ट्स 6 आर बोइज, इन हाउ मेनी वेज क्यान 4 स्टुडेन्ट्स बी सेलेक्टेड फर म्याथमेटिकल कम्पिटिसन सो एज टु इन्क्लुड एट मस्ट अफ 2 गर्ल्स। बढीमा 2 जना केटीहरू चाहिँ युज गर्नु के अरे त्यहाँनिर हुनुपर्ने भनेको छ ल। इन ए ग्रुप अफ, यो 2072 को क्वेसन है, सेट ई को। टेन स्टुडेन्ट्स 6 आर बोइज, in how many ways four students be selected for mathematical competition so as to include at most of 2 girls. यो भनेको छ। अब यहाँनिर के कुरा भयो भन्दाखेरि, हामीसँग 10 जना केटा के अरे स्टुडेन्ट्सहरू छन्, 6 जना केटाहरू छन् र बाँकी सबै नै होला, बाँकी सबै चाहिँ लेडिज नै भइहाल्यो। अनि इन हाउ मेनी वेज क्यान 4 स्टुडेन्ट्स बी सेलेक्टेड, 4 जना हामीले सेलेक्ट गर्नुपर्ने, जसमा एटमस्ट 2 जना चाहिँ हुनै पर्यो। अब एटमस्ट 2 जना भनिसके पछाडि पहिला सुरुमा टोटल स्टुडेन्ट्स कति, टोटल स्टुडेन्ट्स इक्वल्स टु हामीसँग 10 जना छन्, त्यसमध्ये पनि बोइज कतिजना छन्, 6 जना छन्, गर्ल्स कति छन्, बाँकी रहेको सबै गर्ल्स होलान् भने पछाडि 10 माइनस 6 गर्दा 4 चाहिँ हाम्रो गर्ल्स भयो। अब of the members for competition can be made as follows। यति भनेर तपाईहरुले एउटा टेबल बनाउन सक्नुहुन्छ। अब यो टेबलमा हो मेन कुरा भनेको है, सेलेक्सनको कुराहरु हामीले यो टेबलमा देखाउने हो। गर्ल्स राखे अगाडि, अनि बोइज राखे, अनि सेलेक्सन राखे। एट मस्ट 2टा लेडिज अथवा गर्ल्स भनिसके पछाडि 4 जनामा 2टा राख्न पाइयो। अब हामीले चाहिएको त 4 जनाको टोली हो भनेपछि बोइजहरु 6 जना छन्, अब कति जना राख्नु पर्यो, 2टा भने पछाडि सेलेक्सन भनेको सी अफ, एउटा चाहिँ 4,2 आयो, एउटा चाहिँ 6,2 आयो। अर्को भनेको अब 2 भन्दा बढी राख्न नपाउने हो, 2 भन्दा कम त राख्न पाइन्छ नि त भने पछाडि यहाँनिर के हुने भयो त, 1 राख्न पनि पाउँछु मैले, यो 3 हुने भयो। यो भनेको
अनि त्यस पछाडि 0 पनि राख्न पाउँछु 0 राखेँ भन्दा 4वटै बोइजहरू जाने भए भनेको 4,0 र यो भयो अब यिनीहरूलाई हामीले हेर्नु पर्दाखेरि के होला त यहाँनिर सेलेक्सन भनेको फर्स्टदेखि हेर्नु पर्दाखेरि 4 डाइरेक्ट नलेखौँ होला C6,2 plus C4,1 times C6,3 plus C4,0 times C6,4 यो भनेको के भयो 4 factorial by 2 factorial 2 factorial plus 6 factorial by 2 factorial 4 factorial times हो है plus 4 factorial by 1 factorial 3 factorial times 6 factorial by 3 factorial 3 factorial plus 4 factorial 4,0 भनेको त सिधै हामीले 1 लेख्न पाइन्छ होला है सरी के रे 1 हैन होला ओ 1 भनेको n जस्तै हुन्छ ठीक छ 1 नै हो यस पछाडि अर्को के लेख्न पाइयो यो 4 factorial र यो 4 factorial गयो होला भनेको के हुने भयो त 1/4 times 6 times plus times भनेको के हुने भयो त 1/4 times यो भने कति हुन्छ 6 times 4 24 times 5 120 times 3 360 plus 4 times कति आयो 20 आयो 20 3 factorial गयो अनि times 40 गर्दाखेरि 120 3 factorial मात्रै यहाँ कसरी आयो अर्को 3 factorial खोइ अब चाहिँ 3 factorial भनेको 6 हुन्छ 6 भनेपछि अब चाहिँ 20 आयो प्लस कता कुरा भएन यो भनेको आयो 15 190 र 80 अनि 15 भनेपछि 85 आयो यो हाम्रो एन्सर भयो है ल यो पनि भयो अब नेक्स्ट क्वेशनतिर जाउँ है त नेक्स्ट क्वेशन भनेको के छ भन्दाखेरि यो क्वेशन चाहिँ अब बल्ल नयाँ क्वेशन आयो एउटा प्रुभ दैट Cn, R plus Cn, R minus 1 is equals to Cn plus 1, R where Cn, R is combination of n things taken r at a time भनेर भनेको छ अब यहाँनिर हामीले यो प्रुभ गर्नुपर्ने हो हैन n, r Cn, r भनेको तपाईहरुले बुझ्नु भएकै छ मैले डाइरेक्ट गरिदिएँ है त हाम्रो LHS मा के दिएको छ Cn, r भनेको के दिएको छ Cn, r plus Cn r हैन r minus 1 यो भयो अब यसलाई मैले कम्बिनेसनको कुरा खोल्दाखेरि के लेख्न पाउँछु फर्मुला युज गरे भने by r factorial n minus r factorial plus अब यहाँनिर त यति भनेको त एउटा ब्लक जस्तो हो यति भनेको भने यहाँनिर मैले के लेख्न पाउने भए त by एउटा r minus 1 factorial एउटा n minus r minus 1 को factorial यो भनेको के होला त यो भनेको n factorial छँदै छ अब मैले यो r factorial लाई हल्का खोले है त n minus r factorial पनि छँदै छ अब r factorial लाई खोले भने r times r minus 1 factorial हुन्छ यो त तपाईहरुले factorial मा पढ्नु नै भएको छ अनि यतापट्टि पनि मैले त्यसरी नै हल्का खोल्छु पहिला सुरुमा r minus 1 factorial भनेको छ r minus 1 factorial लाई मैले जेको त्यही नै लेखे
त्यस पछाडिकोमा चाहिँ के होला त यो ब्र्याकेट खोल्दाखेरि n माइनस r प्लस 1 को फ्याक्टोरियल चाहिँ होला यो भनेको के भयो त n फ्याक्टोरियल बाई n माइनस r को फ्याक्टोरियल अनि r अनि r माइनस 1 को फ्याक्टोरियल है प्लस यो भनेको के होला n फ्याक्टोरियल बाई r माइनस 1 लाई चाहिँ मैले ठाउँमै राखेँ अर्को चाहिँ खोलेँ है त अर्को खोल्नु पर्दा एउटा n माइनस r प्लस 1 टाइम्स n माइनस r प्लस 1 ले पनि माइनस 1 को फ्याक्टोरियल आउला यो र यो त काटियो के आयो हामीसँग n फ्याक्टोरियल बाई n माइनस r को फ्याक्टोरियल अनि r आयो अनि r माइनस 1 को फ्याक्टोरियल आयो त्यस पछाडि के आयो n फ्याक्टोरियल छँदैछ r माइनस 1 को फ्याक्टोरियल आयो अनि यो भनेको के भयो n माइनस r को फ्याक्टोरियल भयो यो भनेको अनि बाँकी रह्यो हामीसँग n माइनस r प्लस 1 यति भइसके पछाडि अब हेर्नुस् त हामीले यति भाग कमन लिन सकिन्छ होला यहाँनिर दुईटैबाट है यो भाग यति भाग है यो यति कमन लिन सकिन्छ होला यसलाई कमन लियो भने के भन्न पाइयो त r माइनस 1 पनि कमन आउँछ होला r माइनस 1 पनि कमन आउँछ है यति कमन लियो भने यहाँबाट बाँकी रह्यो 1 बाई r र यहाँबाट बाँकी रह्यो 1 बाई यति अब यसलाई सल्भ गरौँ त के हुन्छ n फ्याक्टोरियल बाई n माइनस r को फ्याक्टोरियल एउटा चाहिँ r माइनस 1 को फ्याक्टोरियल अनि यतापट्टि चाहिँ के हुने भयो यसलाई यता मल्टिप्लाई एक आपसमा मल्टिप्लाई गर्दा n माइनस r प्लस 1 प्लस r बाई यहाँनिर r अनि टाइम्स n माइनस r प्लस 1 यो भनेको के भयो त यो भनेको n फ्याक्टोरियल अब यो मल्टिप्लाई गरौँ यसले मल्टिप्लाई गरौँ यहाँनिर के देख्न सकिन्छ माइनस r यो दुईटा काट्न सकिन्छ n फ्याक्टोरियल र n प्लस 1 भयो बाई अनि r अनि n माइनस r प्लस 1 अब तपाईहरुले यहाँनिर के देख्न सक्नुहुन्छ भन्दा केलाई कम्बाइन गर्नुस् भन्दाखेरि यो दुईटालाई कम्बाइन गर्नुस् र यो दुईटालाई कम्बाइन गर्नुस् यो दुईटालाई कम्बाइन गर्नुस् अब माथिपट्टिको कम्बाइन गर्दाखेरि हामीले n प्लस 1 को फ्याक्टोरियल जस्तो देख्न सकिन्छ किनकि n प्लस 1 को फ्याक्टोरियल भनेको के हो n प्लस 1 टाइम्स n प्लस 1 माइनस 1 को फ्याक्टोरियल हो अब यो र यो काटियो भने त्यही n प्लस 1 टाइम्स n त आउने भयो नि n फ्याक्टोरियल त आउने भयो नि हो यो कुरा चाहिँ यहाँनिर देख्न सकिन्छ त्यस पछाडि अब तलपट्टिकोमा हेर्नु पर्दाखेरि त्यसरी नै यो दुईटा पनि हामीले एकै ठाउँमा राख्न सकिन्छ है एकै ठाउँमा n माइनस r प्लस 1 को फ्याक्टोरियल भनेर राख्न सकिन्छ यो दुईटालाई कम्बाइन गर्दा र यो दुईटालाई कम्बाइन गर्दाखेरि r को फ्याक्टोरियल भनेर राख्न सकिएला अब अलिकति मिलाएँ भने यसलाई मैले n प्लस 1 को फ्याक्टोरियल माथिपट्टिको यो टोटल n जस्तो बनाउन खोज्ने हो भने n प्लस 1 माइनस r को फ्याक्टोरियल अब यहाँ माइनस पछाडि r छ नि फेरि त्यो फेरि यतापट्टि फ्याक्टोरियलमा छ भनेको यसलाई हामीले यदि कम्बिनेसनको फर्मुलाबाट हेर्यौँ भने यो भनेको के हुने भयो त माथिको चाहिँ टोटल नम्बर अफ अब्जेक्ट्स जस्तो भयो र यो r भनेको चाहिँ के भयो त यो भनेको r थिङ्स टेकन एट अ टाइम जस्तो भयो भनेको c अफ n प्लस 1 माथिको कुरा र तलको यो r है यो माइनस भएको कुरा होइन यो माइनस पछाडिको कुरा भनेर बुझ्दा पनि भयो अथवा यो भनेर बुझ्दा पनि भयो यो चाहिँ हाम्रो एन्सर आयो RHS मा यसरी हामीले सल्भ गर्छौं ल यो भइसके पछाडि अर्को क्वेशन हेरौँ है अर्को क्वेशन छ क्वेशन 2073 को क्वेशन हो यो चाहिँ There are 10 electric bulbs in the stock of a shop, out of which 4 are defective. 4 वटा चाहिँ के रहेछ डिफेक्टिभ रहेछ अनि त्यसरी के भनेको छ in how many ways can a selection of 6 bulbs be made so that 4 of them may be good bulbs.
यो छ क्वेसन। अब यसमा के हुन्छ भन्दाखेरि हामीलाई यहाँनिर भनेको के हो एकचोटि बुझौँ है। 10 वटा चाहिँ इलेक्ट्रिक बल्बहरू रहेछन् होइन, तिनीहरूमध्ये के रहेछन् 4 वटा चाहिँ बिग्रेको रहेछन्, 4 वटा बिग्रेको काम नगर्ने। इन हाउ मेनी वेज क्यान अ सेलेक्सन अफ 6 बल्ब्स बी मेड सो द्याट 4 अफ देम मे बी गुड। अब हामीले 6 वटा बल्बहरू त्यहाँनिरबाट सेलेक्ट गर्नु पर्यो भने 6 वटा बल्ब सेलेक्ट गर्ने बेलामा 6 वटा मध्ये 4 वटा चाहिँ राम्रै हुने खालको गरी सेलेक्ट गर्नु पर्दाखेरि कति तरिकाले सेलेक्ट गर्न सकिन्छ भनेर सोधेको हो। अब यहाँ हेर्नुहोस् है, पहिला सुरुमा हामीले के भन्न सकिन्छ, नम्बर अफ बल्ब्स हामीसँग कति छ 10 वटा हो टोटल, त्यसमा डिफेक्टिभ कतिवटा छ, डिफेक्टिभ बल्ब्स हामीसँग 4 वटा छ भनेपछि बाँकी रहेको सबै ठिकै होला, सधैँ नै होला भनेको गुड बल्ब्स कतिवटा भयो त 10 मा 4 घटाउँदा 6 वटा भयो। अब सेलेक्सन हामीले कसरी गर्नु पर्यो भन्दाखेरि क्वेसनले भनेअनुसार हाम्रो सेलेक्सन के हुनु पर्यो त, यस्तो हुनु पर्यो जसमा 4 वटा चाहिँ यहाँनिर एटलिस्ट एटमस्टको कुरा छैन, एक्ज्याक्ट 4 वटा चाहिँ के हुनुपर्ने छ, एक्ज्याक्ट 4 वटा चाहिँ गुड हुनुपर्ने छ, ठिक हुनुपर्ने छ भने चाहिँ हामीले डाइरेक्ट के भन्न सक्छौँ, फर 4 bulbs to be good, the selection may be made as follows। यो भनेर हामीले के लेख्न सकियो, गुड बल्बको कुरा कतिवटा छ हाम्रो टोटल 6 वटा छ र डिफेक्टिभ अथवा ब्याड डिफेक्टिभ नै भनौँ, यहाँनिर त्यही टर्म युज गरेको छ। डिफेक्टिभ बल्बको कुरा चाहिँ 4 वटा बल्ब, अनि त्यस पछाडि सेलेक्सन कस्तो हुनु पर्यो, सेलेक्सन हेर्नुहोस् है। अब हामीलाई चाहिएको 6 वटा बल्ब हो, 10 वटामा 6 वटा सेलेक्ट गर्नुपर्ने, त्यसमा 4 वटा बल्ब चाहिँ के हुनु पर्यो त, 4 वटा बल्ब सधैँ हुनु पर्यो भने पछाडि हामीले 6 वटा मध्येको 4 वटा गुड बल्ब सेलेक्ट गर्नुपर्ने रहेछ। अब 4 वटा बल्ब आइसक्यो, 6 वटा बल्ब लिनुपर्ने भनेपछि बाँकी बल्ब केबाट लिनु पर्यो, डिफेक्टिभबाट लिनु पर्यो भनेको यहाँनिर दुईवटा चाहिँ बाँकी दुईवटा बल्ब चाहिँ डिफेक्टिभबाट आउने भयो भनेपछि सेलेक्सन भनेको कस्तो भयो, 6 वटाबाट 4 वटा लिने, एउटा चाहिँ 4 वटाबाट दुईवटा लिने। यो भनेको के हुने भयो त, द्याट इज 6 factorial by 4 factorial 2 factorial times 4 factorial by 2 factorial 2 factorial, that is 6 times 5 times 4 factorial by 4 factorial times 2 factorial times 4 times 3 times 2 factorial by 2 factorial 2 factorial। 2 र 2 गयो अनि 4 र 4 पनि गयो, 6 पंचे 30 by 2 times 12 by 2 भनेको 6 इजिकल्स टु 15 भनेको 90 हाम्रो यहाँनिर एन्सर आयो। यसरी हामीले सल्भ गर्छौँ। ल यो क्वेसन पनि भयो। यो भइसके पछाडि अब अर्को क्वेसन चाहिँ यहाँनिर क्वेसन कहिलेको छ भन्दाखेरि 2073 सालको सप्लिमेन्ट्रीको क्वेसन है। सप्लिमेन्ट्री क्वेसन, इन हाउ मेनी वेज ए कमिटी of 3 can be made out of 5 men। यो क्वेसन अब तपाईहरुलाई सायदै गाह्रो नलाग्ला है, यस्तो क्वेसनहरु हामीले धेरै नै सल्भ गरिसकेको छौं। मेड सो दैट it always consists at least one woman। कम्तीमा पनि एउटा वुमन चाहिँ हामीलाई चाहिने नै रहेछ त्यो ठाउँमा, त्यो कमिटी बनाउन। अब त्यसको लागि हामीले के गर्नुपर्ने हो भन्ने कुरा छ है। अब यसको लागि सिलेक्सन कस्तो हुनु पर्यो, हामीलाई 3 जना मेम्बरहरुको कमिटी बनाउनु पर्ने जसमा 5 जना मान्छे र 2 जनाबाट सिलेक्ट गर्नुपर्ने हो र त्यहाँनेर कम्तीमा पनि एउटा महिला चाहिँ चाहिन्छ है भनेर भनेको छ। अब हेर्नुस् है यसमा कस्तो हुने भयो भन्दा मैले डाइरेक्ट लेख्न सुरु गरे, द सिलेक्सन of the members in the committee can be made as follows।
यो भयो। अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि मेन र वुमनको कुरा छ है। मेन हामीसँग 5 जना छन् र वुमन 2 जना मात्र छन्। यिनीहरुमा सेलेक्सन कस्तो हुन्छ त एकचोटी चाहिँ हामीले कम्तीमा पनि एउटा महिला भने पछाडि एउटा महिला भयो भने 3 जनाकोमा 3टा पूरा गर्न एउटा महिला राख्यो भने पुरुष कति राख्नु पर्यो 2टा थप्नु पर्यो। ल यो भयो। अब एटलिस्ट भनेको छ भनेपछि त बढाउन पाइयो, महिलाको नम्बर बढाउन पाइयो। ल मैले 2टा महिला राखेँ भने कतिवटा पुरुष राख्नु पर्यो 3टाको कमिटी छ 2टा महिला भइसक्यो भने एउटा पुरुष थप्नु पर्यो एउटा। अब यहाँनिर 2टा भन्दा बढी त महिला छैन भन्छ यति नै हो हाम्रो केसेस। अब यसमा 5 जनामा 2टा सेलेक्ट गर्ने जस्तो भयो भनेको टाइम्स 2 जनामा एउटा सेलेक्ट गर्ने जस्तो भयो। यसमा चाहिँ 5 जनामा एउटा सेलेक्ट गर्ने जस्तो भयो अनि अर्कोमा चाहिँ 2 जनामा 2 जनै सेलेक्ट गर्ने जस्तो भयो। यो भनेको के आउने भयो त required number of committees भनेको C5,2 times C2,1 plus C5,1 times C2,2 यो भनेको कति हुने भयो त यो भनेको 5 factorial by 3 factorial 2 factorial times 2 factorial by 1 factorial 1 factorial plus 5 factorial 4 factorial 1 factorial times 2 factorial 0 factorial 2 factorial यो भनेको के आयो त 5 times 4 times 3 factorial by 3 factorial times 2 times 1 यो र यो गयो times 2 times 1 by 1 factorial यो र यो गयो plus यो र यो गयो यो त डाइरेक्ट 1 नै हुन्छ 1 भनेको के हुने भयो त यो भनेको 5 2 10 भयो अनि त्यसपछि अर्कोबाट आयो 2 भनेपछि डाइरेक्ट 20 लेखौँ होला 20 आयो अनि अर्कोबाट 5 आयो भनेको 25 हाम्रो यहाँनिर एन्सर हुने भयो। ल यसरी सल्भ गर्न सकिन्छ। यो भइसके पछाडि अब अर्को क्वेसन छ क्वेसन 2074 को क्वेसन छ यो चाहिँ इफ देयर आर 10 persons in a party and each 2 of them shakes hand with each other, how many handshakes in the party happen in the party? त्यहाँनिर 10 जना मान्छेहरू थिए रे 10 जना मान्छेमा एक अर्काले सबैले हात मिलाए रे भने कतिवटा हात चाहिँ त्यहाँनिर ह्यान्डसेक्सहरू चाहिँ कतिवटा भयो होला कतिजनाले कतिचोटि हातहरू मिल्यो होला भनेर सोधेको हो। अब यसको लागि हामीले के गर्छौँ भन्दा यो तपाईँहरूलाई एकदम जेनरल नलेज यो लोकसेवा आयोगतिर पनि सोध्ने क्वेसन हो है। तपाईँहरूले एकदमै नर्मली सल्भ गर्न सक्नुहुन्छ। टोटल मान्छे 10 जना। अब हेर्नुहोस् है एकचोटि हात मिल्दा कतिजना मान्छेहरूको हात मिल्छ। अब यो टिमको कुरा होइन है हुर्रे भन्नको लागि 10 जनाले हात मिलाएर हुर्रे गरेको होइन यहाँनिर 2 जना पर्टिकुलर मान्छेहरूले ह्यान्डसेक मात्र गरेको हो। यस्तो खालको ह्यान्डसेक हो यो अनि यताबाट एउटा मान्छेले यतापट्टिबाट यस्तो खालको कस्तो हुन्छ है यस्तो खालको ह्यान्डसेक हो है यो है हो। यस्तो खालको ह्यान्डसेकमा जम्मा 2 जना मात्र मान्छेहरू हुन्छन् भने 10 जनामा 2 जना मान्छेहरू चाहिँ यहाँनिर सेलेक्ट गरेर तिनीहरूको ह्यान्डसेक हुने भयो भने टोटल नम्बर अफ ह्यान्डसेक्स भनेको के भयो टोटल नम्बर अफ ह्यान्डसेक्स भनेको चाहिँ हामीले के भन्न सक्छौँ C of 10,2 किनकि टोटल 10 जना मान्छे हो र एकचोटिमा 2 जनाले हात मिलाउने हो भनेपछि 2 जनालाई सेलेक्ट गर्नु पर्यो एकचोटिमा र यो भनेको 10 factorial by 2 factorial times 8 factorial that is 10 times 9 by 2 times 8 factorial यो 8 factorial यो भनेको कति हुन्छ 45 हाम्रो यहाँनिर एन्सर आउँछ। यसरी सल्भ गर्छौँ। ल यो भइसके पछाडि अब नेक्स्ट क्वेसन छ 2074 को क्वेसन। यहाँनिर के भनेको छ भन्दाखेरि सेट बी को 5 को ए छ है फ्रम 3 men and 7 women a committee
of 5 is to be formed in how many ways can this be done so as to include at least one man? यो अब यो गाह्रो क्वेसन भएन तपाईहरुलाई। अब यत्रो हामीले कति लगभग 20-25 वटा क्वेसन त सल्भ गरिसक्यौँ होला यस्तै खालको। अब यो चाहिँ तपाईहरुलाई गाह्रो नलाग्ला, त्यही भएर मैले डाइरेक्ट सल्भ गरिदिएँ है त। The selection of the members in the committee can be made is भनेर हामीले के भन्न सकिन्छ, एउटा टेबल बनाउन सकिन्छ। यो टेबलमा के हुने भयो त, हामीले कम्तीमा पनि एउटा पुरुष चाहिँ राख्नुपर्ने भन्ने क्वेसनको कुरा थियो। मेन 3 जनामा कम्तीमा पनि एउटा हुनु पर्यो र वुमन चाहिँ 7 जना छन्। सेलेक्सनको कुरा यहाँनिर गरौँला। अब हेर्नुस् है, 7 जनामा हामीले एउटा 5 जनाको कमिटी बनाउनु पर्ने। एउटा मेन राख्यौँ भने कतिवटा वुमन राख्नु पर्ला? 4 जना वुमन राख्नु पर्ला। भनेको के भयो? C3,1 टाइम्स 7, 7 मा 4 भने पछाडि C। अब हामीले यदि दुईटा मेन राख्यौँ भने के होला त, त्यहाँनिर 5 जना पुराउनको लागि 3 जना वुमन राख्नु पर्ला। भनेको के भयो? C कति पो भयो? 3,2 टाइम्स 7,3 जस्तो भयो। त्यसै गरी 2, 3 नम्बरमा यदि त्यहाँनिर हामीले 3 जना राख्यौँ भने 2 जना थप्नु पर्ला। भनेको 3,3 टाइम्स C 2, 7,2 जस्तो भयो। अब यसलाई हामीले कसरी लेख्न सक्छौँ त? The required number of committees. Committees भनेको के हुने भयो त? C 3,1 टाइम्स C 7,4 प्लस C 3,2 टाइम्स C 7,3 प्लस 7,2 टाइम्स C 3,3। यो भनेको के हुने भयो त? 3 फ्याक्टोरियल बाई 2 फ्याक्टोरियल 1 फ्याक्टोरियल टाइम्स 7 फ्याक्टोरियल बाई 3 फ्याक्टोरियल 4 फ्याक्टोरियल प्लस 3 फ्याक्टोरियल 2 फ्याक्टोरियल 1 फ्याक्टोरियल टाइम्स C 7 फ्याक्टोरियल 3 फ्याक्टोरियल 4 फ्याक्टोरियल प्लस 7 फ्याक्टोरियल 2 फ्याक्टोरियल 5 फ्याक्टोरियल टाइम्स 3 फ्याक्टोरियल 0 फ्याक्टोरियल। यो भनेको के आयो? यो भनेको यहाँबाट 3 आयो, यहाँनिर चाहिँ आयो 7 टाइम्स 5 टाइम्स 6 बाई 3 फ्याक्टोरियल भनेको यो पनि काटिन्छ। प्लस यो भनेको चाहिँ 3 मात्र आयो, यो भनेको पनि त्यही अगाडिकै जस्तै नै भयो। यो पनि 7 टाइम्स 5 नै हुन्छ। प्लस यो भनेको चाहिँ के हुन्छ? 7 × 6 बाई 2 × 1। यो भनेको 3 भयो। 105 हुन्छ 35 तिहाँ, अनि यो पनि 35 तिहाँ भयो। यो भनेको 21 भयो। भनेको 210 मा 21 जोड्दाखेरि 231 हाम्रो एन्सर आयो। ल यसरी हामीले सल्भ गर्छौँ। अब यो हाम्रो यो के जातिको हो? यो के रे यसको नाम? यो पर्मुटेसन कम्बिनेसनको हामीले सबै क्वेसनहरू यसरी नै सल्भ गरिसक्यौँ। अब आई होप तपाईँहरूको एनइबीमा सायदै केही प्रब्लम बाँकी नरहला यो टपिकबाट। यदि तपाईँहरूलाई र पनि केही गाह्रो लाग्यो भने तपाईँहरूले यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, 9849595895। यसमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ, अथवा तपाईँहरूले हामीलाई वाट्सएपमा भाइबरमा पनि मेसेज गर्न सक्नुहुन्छ। आफूले नजानेको क्वेसनहरू फोटो खिचेर हामीलाई यहाँनिर पठाउनु होला। हामी त्यसको सोलुसनको भिडियो बनाइदिनेछौँ। जति धेरै क्वेसन पठाए पनि हुन्छ, जति मन लाग्यो त्यति पठाइदिनुहोस्। फर्स्टदेखि लास्टसम्म जुन क्वेसन पठाए पनि हुन्छ, हामी तपाईँलाई सल्भ गरेर त्यसको सोलुसन युट्युबमा राखिदिनेछौँ। र यदि केही अरू पनि प्रब्लमहरू अरू सब्जेक्टमा पनि प्रब्लम छ भने हामीलाई यही नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई यदि फुल कोर्स पढ्न मन छ भने फ्रीमा हो है, फुल कोर्स पढ्न मन छ भने चाहिँ तपाईँहरूले युट्युबमा हामीले तलपट्टि डिस्क्रिप्सनमा यहाँनिर प्लेलिस्टको लिङ्क दिएको छौँ, त्यो लिङ्कमा गएर तपाईँहरूले सुरुदेखि पनि पढ्न सक्नुहुन्छ। अहिले त हामी यहाँनिर एनइबी बेस्ड भएर क्वेसनहरू सल्भ गरिरहेको छौँ, त्यहाँनिर चाहिँ हामीले कोर्सलाई नै पढाएको छौँ, त्यो पनि चेक गर्न सक्नुहुन्छ है। ल यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। हामी अर्को सेसनमा चाहिँ बाइनोमियल थ्योरमको बारेमा पढ्नेछौँ। थ्याङ्क यू।